हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। दिस इज सुमन डुम्रे। आज चाहिँ म तपाईँहरूलाई नोट्सको ट्युटोरियल लिएर आएको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ। कति पनि ढिला नगरिकन अब सुरु गरौँ। आउटलाइन गराएर सकिसकेपछि मैले 3B पेन्सिलले फर्स्ट लेयर सेडिङ गरेको छु र अहिले चाहिँ मैले ब्लेन्डिङ गरेको छु। ब्लेन्डिङ गर्नको लागि हामीले नोजको डिरेक्सन अनुसारले हामीले ब्लेन्डिङ गर्नुपर्ने हुन्छ र अहिले चाहिँ मैले सेकेन्ड लेयर चलाइसकेको छु 4B पेन्सिलले। यो नोजलाई पनि मैले अघिको जस्तै सेम प्रोसेस युज गरेर नै मैले गराउने छु। सर्कल गराएर गराउने भने तपाईँहरूलाई नि सजिलै हुन्छ। यसरी नै गराउँदा नि हुन्छ हजुरहरूले पनि। कसरी गराएको छु राम्रोसँग अब्जर्भेसन गरेर तपाईँहरूले नि प्र्याक्टिस गर्नुहोस्। अहिले चाहिँ मैले मेकानिकल पेन्सिलले सेडिङ गरेको छु। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गरिदिनु, लाइक सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूले पनि प्र्याक्टिस गरिराख्नुहोस्, तपाईँहरूको नि इम्प्रुभ हुन्छ।